ह्याप्पीली साधेको सागलाई यसरी पकाएर मजाले खान सकिन्छ। तपाईँहरूले यसरी साधेर सागलाई खानुभएको छ छैन पक्कै पनि मलाई कमेन्ट गर्नुहोला र भिडियोलाई सबको सेयर गर्नुहोला। र मैले सबैभन्दा पहिले अब ग्यासमा तातो पानी उमाले र साग हरियो साग तपाईँहरूको बारीमा छ कि छैन अथवा सागको सिजनमा यसरी मैले काटेँ। मसिनो पारेर काटिसकेपछि पानी ट्याक्कै उम्लिसकेको छ। मैले साग पानीमा उम्लेको पानीमा यसरी एड गरेँ। यसरी एड गरिसकेपछि एउटा चम्मचले मैले अलि तल गरेँ र उम्लेको पानीमा यसरी राखेँ। यसरी मजाले चलाइसकेपछि अब कम्तीमा पनि 5 मिनटसम्म यो यतिकै बोइल हुन्छ। बोइल भइसकेपछि मैले एउटा भाँडामा यसरी छिक्छु। भाँडामा झिकी बोइल भएको सागलाई अब यसलाई त्यसपछि मैले चिसो पानी राखेँ। तातो हुन्छ त्यसैले चिसो पानी राखेर मजाले यसलाई निचोर्छु। अब यसरी दुईटै हातमा लगेर तपाईँहरूले पनि चिसो पानी राखेर यसरी निचोर्नु होला। मैले मजाले निचोरिसकेपछि अब एकदमै पानी एकदमै खाली भइसक्यो, एकदम फ्रेस देखियो। मैले भाँडामा राखेँ। अब यति भइसकेपछि म मसलाहरू राख्छु। अब साधेकोमा नुन राखेँ सुरुमा मैले, त्यसपछि धनियाँको धुलो राखेँ, अनि भुटेको खुर्सानी लाल मिर्ची राखेँ, जिराको धुलो राखेँ, अनि थोरै मैले मसला अप्सनल एउटा मिट मसला राखेको थिएँ। अब यति भइसकेपछि तपाईँहरूले राख्न पनि सक्नुहुन्छ। अनि मैले ताईमा तेल राखेँ। तेल एड गरिसकेपछि जिरा राखेँ। अब जिरा राख्नु नै पर्छ। त्यति भइसकेपछि हल्का मैले जिरालाई भुट्छु। त्यसपछि मसँग भएको अब काटेर मसिनो गरेर काटेको अदुवा र लसुन पनि राखेँ। राखिसकेपछि अब खुर्सानी पनि राख्छु। दुईवटा मैले खुर्सानी पनि राखेँ। अब यति भइसकेपछि एकछिन थोरै मैले बेसार पनि राखेँ। बेसार त एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने यसमा भुटिसकेको हुन्छ। यति भइसकेपछि मजाले एकछिन भुट्ने अलिकति कलर आउँछ हामीले छान्नको लागि अथवा सान्नको लागि। अब फाइनली भइसक्यो। मैले अब यसरी मजाले राखेँ। अब हातले मैले सफा छ, मैले आफूले सफा गरेको हात भइहाल्यो। त्यसपछि मैले मजाले यसरी मिक्स गर्छु। मिक्स गरिसकेपछि अब यो तयार भयो। अब तयार भइसकेपछि मैले एउटा प्लेटमा राख्छु। प्लेटमा राखिसकेपछि तपाईँहरूले पनि यसरी सागको सिजनमा यसरी साधेको रेसिपी बनाएर भातसँग मजाले खान सक्नुहुन्छ। हवस् त, थ्याङ्क यू फर वाचिङ। बाई।